यहाँहरु सम्पूर्ण मेरो नमस्ते मैले चाहिँ आज तपाईहरुलाई एउटा विशेष रूपमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र तपाईहरुले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर यहाँको जानकारीहरु लिन म रिक्वेस्ट गर्न चाहन्छु तपाईहरुमा दक्षिण कोरियाले चाहिँ सन् 2008 सालदेखि नियमित रूपमा ईपीएस कामदारको रूपमा चाहिँ विभिन्न मुलुकहरु देशहरु मार्फत चाहिँ यहाँ कोरियामा कामदारको रूपमा भित्राइरहेको थियो र त्यो कामदारहरूलाई चाहिँ रोजगारदाताले रेगुलर रूपमा त्यही 5 वर्ष सुरुको समय 3 वर्ष र फेरि बोनस भिसा लगाएर 1 वर्ष 10 गरेर 4 वर्ष 10 वर्ष यदि 4 वर्ष 10 महिनाको भिसा मार्फत चाहिँ नियमित रूपमा काम गराइरहेको थियो र फेरि 4 वर्ष 10 महिना काम गरिसकेपछि पनि फेरि कमिटेडको रूपमा कामदारहरू ल्याइरहेको थियो अवस्था थियो र त्यो यो भन्दा अगाडि चाहिँ के थियो भने रेगुलर एउटै कम्पनीमा मात्र काम गरेर 5 वर्ष 4 वर्ष 10 महिनासम्म काम गरेपछि मात्र फेरि कमिटेड रूपमा आउनु पाउने त्यही कम्पनीमा यदि सुरुकै कम्पनीमा काम गरिरहेको छ भने भन्ने थियो फेरि बीचमा त्यसलाई परिमार्जित गरेर फेरि अन्तिमको कम्पनीमा चाहिँ 1 वर्षसम्म काम गरेछ भने त्यस्ता कामदारहरू चाहिँ फेरि कमिटेडको रूपमा ल्याउन काम पाउँछन् यो कामदारले झिकाउन पाउँछन् रोजगारदाताले चाहेको खण्डमा भनेर यो भन्दा अगाडिको वर्षमा चाहिँ यो नियम पारित गराएको थियो चेन्ज गराएको थियो र त्यो अनुसार मानिसहरूले कम्पनी धेरै चेन्ज गर्ने परम्परा चल्दै आयो यस कारणले गर्दा चाहिँ सबैभन्दा धेरै यो वर्षै कम्पनीहरू चेन्ज भइएको छ यो जुन चाहिँ अन्तिमको कम्पनीमा 1 वर्षसम्म काम गरेको मानिसहरूले चाहिँ कामदारहरूले चाहिँ फेरि कमिटेडको रूपमा आउन पाउने भन्ने नियम जब निकाल्यो बनायो त्यसपछि चाहिँ कम्पनी सर्नेको संख्या एकदमै हत्तैमाथि बढ्यो र प्रत्येक मान्छेले आएको प्रत्येक कम्पनीमा चाहिँ आएको 2 महिना 1 महिना त्यस्तै 3-4 महिनाभित्रमा कम्पनी चेन्ज गरेर एउटै मानिसले चाहिँ लगभग 1 वर्षभित्रमा 2-3 वटा कम्पनीहरू चेन्ज गर्दै त्यसै रेगुलर भइरहेको थियो र यसले चाहिँ एउटा के त्यो नियमले चाहिँ के भयो भने एउटा विकृति नै भयो जस्तो भयो यहाँ रोजगारदाताहरू जो चाहिँ गाउँ ग्रामीण क्षेत्रतिरको त्यस्तो साहुहरूलाई चाहिँ एकदमै समस्या पऱ्यो कामदारको अभाव उहाँहरूले भेट झेलिरहनु पऱ्यो कामदार नपाउने भयो अवस्था र जहाँ चाहिँ अलिकति सुगम क्षेत्रतिर भयो अलिकति राम्रो व्यवस्थित सहरहरूको छेउछाउ चाहिँ त्यस्तैमा मात्रै धेरै कामदार भित्रिने भएको कारणले गर्दा त्यो क्षेत्रको नोदुङमुले चाहिँ त्यहाँ कामदारहरू अटिनअटी भएको कारणले गर्दा मेसेज दिनु नसकेको अवस्था त्यस्तो भइरहेको थियो यसले एउटा माहौल त्यस्तो तताएको थियो बनाएको थियो र यसले चाहिँ फेरि अहिले संशोधन गरेर चाहिँ के गरेछ भने यसलाई अलिकति कम गर्नको लागि चाहिँ यस्तो कामदारहरूले धेरै मानिसहरूले कम्पनी चेन्ज नगरोस् भनेर चाहिँ एउटा के नियम ल्याएको छ भने एउटै कम्पनीमा रेगुलर 1 वर्षसम्म चाहिँ काम अनिवार्य गर्नु पाउने पर्ने अनि मात्रै कमिटेड कामदारको रूपमा आउनु पाउने यो जस्तो यदि एक सुरुको मान्छेले चाहिँ एउटा सुरु कम्पनीमा आयो कामदार र त्यो कम्पनीमा 1 वर्षसम्म लगातार काम गरेर फेरि पछि चेन्ज गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ पछि 4 वर्ष 10 महिना सकेपछि पनि फेरि कमिटेडको रूपमा आउनु पायो 1 महिनाभित्रमा आउनु पाउने यदि सुरुको कम्पनीमा 1 वर्ष नभई बिचमा छोडिदियो भने चाहिँ अब त्यसले मानिसहरूले चाहिँ कमिटेडको रूपमा आउनु त पाउँछ तर अलिकति पछि केही समस्या बिचमा होइन अलिकति 6 महिना कति अब त्यस्तै पछि मात्रै आउन पाउने भन्ने एउटा नियमहरू निकालेको छ र त्यो भएको कारणले गर्दा अहिले चाहिँ रेगुलर सुरुकै कम्पनीमा काम गर्नै पर्ने भन्ने एउटा 1 वर्ष चाहिँ गर्नु पाउनुपर्छ भनेर एउटा साहुहरूको यहाँको रोजगारदाताहरूले त्यो माग लिएको कारणले गर्दा त्यो त्यही अनुसारको पारित भएको छ भन्ने आएको छ र त्यसको सँगसँगै यो नियम चाहिँ फेरि कहिलेसम्म लाग्छ भन्ने धेरै मानिसहरूले कहिलेदेखि कि योभन्दा अगाडि कम्पनी चेन्ज गरेहरू जस्तो 3-4 महिना अगाडि नै कम्पनी चेन्ज गरे जो चाहिँ आएको नेपालदेखि अथवा विभिन्न मुलुकदेखि आएको मानिसहरू चाहिँ आएको कम्पनीमा आएको काम गरेको 2 महिना अथवा 1 महिना आधीभित्रमै चेन्ज गरेर अर्को कम्पनीमा काम गरिरहेको मानिसहरूको हकमा चाहिँ यो अहिले लागु हुन्न किनकि उहाँहरूको लागि भने चाहिँ योभन्दा अगाडिकै नियम लागु हुन्छ त्यो भएको कारणले गर्दा यो चाहिँ नियम कुन समयको लागि हो भने सेप्टेम्बर जो जब अब सेप्टेम्बरदेखि आउने श्रमिकहरूको हकमा चाहिँ
यो नियम लागू हुने हो त्यो भएको कारणले गर्दा यहाँ भनेको चाहिँ अब कम्पनीमा त्यही अनुसार अब रोजगारदाताहरूले चाहेको खण्डमा एक वर्षसम्म अब त्यही सुरुकैमा कम्पनीमा काम गर्नै पर्यो तर अब काम गर्दै पनि बाई चान्स कम्पनी रोजगारदाताले नै यहाँ काम छैन अब अर्को कम्पनीमा जा भन्यो भने त विकल्प भएन तर पनि सकभर त्यही कम्पनीमा एक वर्ष काम चाहिँ गर्नै पर्ने भन्ने एउटा नियम ल्याएको छ रोजगारदाता यो साहुहरूले गर्दा अनि एउटा चाहिँ के हो भने यदि चेन्ज गर्नु पर्यो भने पनि जुन कम्पनी क्षेत्रमा आएको जस्तो अब यहाँ विभिन्न प्रान्तहरू छ कोरियामा अब जस्तो होइन छल्ला नाम्दो छल्ला बोक्दो यस्तै छुङछङ नाम्दो छुङछङ बोक्दो खेङ्गिदो होइन यस्तै छल्ला बोक्दो यस्तो यो विभिन्न छ छल्ला नाम्दो छल्ला बोक्दो विभिन्न यस्तो यो आठ नौवटा छेजुदो नौवटा प्रान्तहरू छन् यसमा चाहिँ जुन प्रान्तमा आएको त्यही प्रान्तमा मात्रै पछि फेरि कम्पनी चेन्ज गरेर पनि त्यही प्रान्तमा मात्रै जान पाउने त्यही कम्पनी त्यही प्रान्त एरियातिर काम खोज्न पाउने नत्र अर्को जस्तो छल्ला नाम्दोमा आएको छ तर म अब खेङ्गिदोतिर जान्छु भन्दाखेरि नपाउने भन्ने एउटा नियम आएको छ त्यो यो चाहिँ किन रहेछ भन्दा जो चाहिँ यो खेङ्गिदोतिर मात्रै धेरै श्रमिकहरू कामदारहरू चाहिँ एकदमै थुपारिएको कारणले गर्दा अन्य क्षेत्रतिर चाहिँ अलिकति कामदारहरू पाउन गाह्रो जस्तो ग्रामीण क्षेत्रतिरको कामदारहरू आएको दुई महिनामै लेटर चेन्ज यो साइन लिएर अर्को खेङ्गिदोतिर आइदिने भयो सहुल छेउछाउ यस्तो भएको कारणले गर्दा त्यो कम्पनी जो चाहिँ अलिकति दुर्गम क्षेत्रतिर अलिकति त्यस्तो क्षेत्रतिरको कामदारहरूलाई चाहिँ धेर बाहिर नगयो यस्तै क्षेत्रमै काम गरोस् भनेर यो नियम एउटा ल्याएको छन् अनि त्यो भएको कारणले त अहिलेको नियमहरू यस्तै यस्तै चेन्ज भइरहेको छ र अहिले आउने जति पनि साथीहरूले चाहिँ अब नेपालदेखि के सोच्नु पर्यो भने म जस्तो भए पनि एक वर्ष चाहिँ काम गर्छु जस्तै कम्पनी भए पनि म काम गर्न सक्छु काम गरिदिन्छु भनेर चाहिँ एकदमै त्यस्तो मन बनाएर आउनुहुन म अनुरोध गर्दछु अब तपाईँहरूले पनि यसो विचार गर्नुहोस् यहाँ कोरियामा चाहिँ कस्तो छ भने आएको महिना दिन अथवा दस दिन बाह्र दिनदेखि नै मान्छेको मानसिकता चाहिँ के हुन्छ भने ओहो यो त काम गाह्रो रहेछ अब कम्पनी चेन्ज हान्नु पर्ला कहिले चाहिँ कार्ड बनिन्छ र बनिन्जेलसम्म चाहिँ काम गर्ने तर बनिसकेपछि अब काम नगर्ने ठक्ने साहुसँग जोडी खोज्ने अब त्यस्तै होइन ब्राङ ब्राङ अब अलिकति हुन्छ नि झगडा गरिरहने अनि कसरी हुन्छ साइन लिछाने अब त्यस्तो खालको अहिले भइरहेको थियो टर्म भइरहेको थियो योभन्दा अगाडि अनि त्यो भएको कारणले गर्दा आएको दुई तिन महिना अथवा दस दिनमा पनि मान्छेहरूले कम्पनी चेन्ज गरेका छन् काम गाह्रो भयो भनेर अब यो त्यो सिस्टमलाई चाहिँ त्यो ट्रेन्डिङलाई चाहिँ अहिले अब यो नियमले केही हदसम्म गर्ला कि होइन अलिकति मिनिमाइज गर्ला भनेर अब यहाँको रोजगार यो एचआरडीले यस्तो खालको नियम ल्याएको छ यहाँ कोरियाको श्रम यो विदेशी श्रमहरूको यो रोजगारदाता यस्तो यो कम्पनीले यो एउटा संस्था यहाँको एचआरडीले यो श्रम मन्त्रालयले त्यो भएको कारणले गर्दा अब भनेको चाहिँ एकदमै मान्छेले चाहिँ के सोच्नु पर्यो भने हामीले नेपालदेखि आउँदाखेरि जस्तै पनि म काम गर्छु एक वर्ष काम गरेर बरु त्योभन्दा बाँकी समयमा चाहिँ के सोचेर बरु गर्नु पर्ला भनेर त्यस्तो गर्नु हुन सोच बनाएर आउनुहुन मद्दत गर्छु र अर्को कुरा के हो भने जुन आफू सेक्टरमा आइया छ त्यही सेक्टरमै मात्रै काम गर्न पाउने अर्को कम्पनीमा नि जाँदा अर्को चेन्ज गर्दा पनि भन्ने खालको छ यो चाहिँ अब पछि कतिसम्म अब हुन्छ लागु गर्छन् हुन्छ हुँदैन यो अझैसम्म पछि अब नियम यस्तो मात्रै आउने छन् अब पछि कतिको प्रभावकारी रूपमा यो अब नियम लागु हुन्छन् यो अझै थाहा छैन जस्तो नेपालदेखि छुक्सानपतिर आयो भने छुक्सानप एरियामै मात्रै काम गर्नु पर्यो जस्तो पशुपालनतिर काम आएको छ भने पशुपालन क्षेत्रतिर मात्रै काम गर्नु पर्यो जस्तो अब कसै अब मान्छे नङप भन्छ अब त्यस्तै कृषि क्षेत्रतिर यो जस्तो सागसब्जीहरू हाउस फिनिल हाउसतिर कोही कोही अब त्यस्तोतिर काम गर्नु परेको छ भने त्यस्तै क्षेत्रमा मात्रै फेरि अर्को कम्पनीमा जाँदा नि त्यही त्यस्तै खालको क्याटेगोरीमा चाहिँ काम गर्नु पाउनु पर्यो भनिरहेछन् जस्तो अब कृषि क्षेत्रको यो जस्तो टमाटर टिम्न आएको छ भने त्यो मान्छे चाहिँ पछि बङ्गुर पालनतिर जानु नपाउने भन्ने खालको एउटा त्यस्तो खालको छन् अब यो चाहिँ पछि कतिसम्म लागु गर्छन् थाहा छैन र अब यस्तै छ जो अब फलाम कम्पनीतिर आइरहेछन् को चाहिँ अब फलाम कम्पनीमा आउने मान्छेहरू चाहिँ अब त्यही फलाम सम्बन्धी नै काम खोजेर त्यस्तैमा अर्को कम्पनीमा पनि जानु पर्यो भनेछन् अब जस्तै अब
प्लास्टिक कम्पनीमा आएको छ नि त्यस्तै प्लास्टिक जन्ने अन्य हैन अब त्यस्तै त्यो कुन खालको अब कम्पनीहरु धेरै सेक्टर हुन्छ अब म्यानुफ्याक्चरिङको त अब त्यस्तो जो जस्तो खालको आफ्नो डिपार्ट जस्तो आएको छ त्यस्तै तिर अर्को कम्पनीमा नि काम गर्नु पाउने पर्ने खोजेर नेक्स्ट कम्पनीतिर यदि कम्पनी परिवर्तन गरे तापनि भन्ने खालको छ यो चाहिँ कति समयपछि लागू गर्छ नि यो थाहा छैन तै पनि नियम चाहिँ यस्तो खालको आएको छ र तपाईहरु जति पनि अब नेपाल देखि मानसिकता चाहिँ अलिकति राम्रो खालको बनाएर आउनु हुन म अनुरोध गर्दछु जस्तै भए नि म एक वर्ष चाहिँ काम गर्न सक्छु गर्छु भन्ने खालको मनसाय बोकेर आउनु भने सजिलै हुन्छ र यहाँ कोरियामा नि हुनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुले कामलाई चाहिँ एकदमै आफूले जस्तो पनि काम गरेया छ त्यसलाई चाहिँ अलिकति कामलाई चाहिँ केयर गर्न पर्यो भने कामलाई माया गर्न पर्यो आफूले गरेको कामलाई सम्मान गर्न पर्यो आफैले ए यस्तो काम भनेर भन्नु भएन जस्तो नेपालमा हुँदाखेरि चाहिँ कस्तो ओठ हुस्रो बनाएर बेरोजगारी भएर ए काम छैन दिनैभरि लुडो खेलेर यो क्यारम बोर्ड खेलेर बसी दिन कटाइरहेको अवस्थामा डुलेर खाएको अवस्थामा अब त्यस्तो भएको मानिसहरूले चाहिँ अब यहाँ चाहिँ अब एउटा रोजगार चाहिँ भयो भने महिनाको 2 लाख छन् त्यस्तो सोचेर चाहिँ काम गरिदिनु पर्छ जस्तो भए पनि तर मान्छेले चाहिँ कस्तो छ भने अब यहाँ चाहिँ काम जस्तो भए नि हल्का होस् पैसा धेरै होस् भन्ने खालको सोचेर चाहिँ कम्पनी चेन्ज गरेको कारणले गर्दा नेपाल चाहिँ एकदमै यो कम्पनी चेन्ज गर्नेको मध्येमा एकदमै टपमा परेको छ जो चाहिँ अब यो अरू देशको तुलनामा नेपालीहरू चाहिँ सबैभन्दा बढी कम्पनी चेन्ज गर्ने भन्ने एउटा लिस्टमा आएको छन् यो अहिलेको 2022-23 को अवस्था यो डाटामा सबैभन्दा हाइएस्ट मार्क लिएको छ यो कम्पनी चेन्ज गर्नेमा नेपालीहरूले किन नेपालीले किन कम्पनी चेन्ज गर्छ भने अलिकति अरू अन्य देशको तुलनामा केही भाषा पनि जान्ने यहाँको सिस्टमहरू यतात्यता जान्ने भएको कारणले गर्दा र कम्पनी चेन्ज गर्दाखेरि के कस्तो गर्नुपर्छ कता कता डगाउनुपर्छ होइन जान्नुपर्छ सबै आएको 10 दिनभित्रमा सबै जानिसकेका हुन्छन् यहाँ नेपालीहरू अलिकति चलाएको हुन्छन् अरू देशको तुलनामा त्यो भएको कारणले गर्दा यो कम्पनी चेन्ज गर्नेमा चाहिँ सबैभन्दा बढी फर्स्ट नम्बरमा चाहिँ नेपाललाई ब्ल्याकलिस्टमै राखे जस्तै छ यो कम्पनी धेर चेन्ज गर्छन् भनेर त्यो भएको कारणले गर्दा अहिले चाहिँ यहाँ रोजगारदाताहरू विभिन्न यहाँ साहुहरूले पनि नेपालीहरूसँग चाहिँ अब जोगिनुपर्छ है यिनीहरू धेर कम्पनी चेन्ज गर्छन् भनेर चाहिँ त्यही भएको कारणले गर्दा यहाँ भइरहेछ नेपालीहरूप्रति हेर्ने दृष्टिकोण अलिकति चेन्ज भइरहेको छ अलिकति नराम्रो दृष्टिकोण गइरहेको छ त्यो भएको कारणले त अलिकति तपाईँहरू पनि एक वर्षसम्म चाहिँ जसरी भए पनि म काम गर्छु भन्ने खालको सोच बनाएर आउनुहुन्न म अनुरोध गर्दै भिडियो लामो भयो तर पनि तपाईँहरूले अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद भन्दै म फेरि आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछु भन्दै आज बिदा माग्न चाहन्छु ओके थ्याङ्क यू।